गत 1 मई को दिन मेडे को दिन सम्माननीय मुख्यमंत्री ने दिल्ली बाट एउटा भिडियो कन्फ्रेन्स मार्फत मिनिमम वेजेस जुन अहिलेको मिनिमम वेजेस छ त्यसमा बढोत्तरी गर्ने उहाँले एउटा अनाउन्समेन्ट गर्नुभएको थियो र त्यसकै आधारमा सिक्किम सरकारले 11 जुलाई 2022 को दिन एउटा नयाँ नोटिफिकेसन एमेन्डमेन्ट गरेर निकालेको छ र यो नोटिफिकेसन को आधार में है अहिलेको लागि 15,000 पर मन्थ चाहिँ जुन मिनिमम वेजेस छ त्यो प्रत्येक तपाईको वर्करले पाउँछ भनेर नोटिफिकेसन सरकारले निकालेको छ र यसमा म तपाईहरुलाई तपाईहरुको मार्फत है म सिक्किमे जनतालाई र सिक्किमको सरकारलाई एउटा प्रश्न राख्न चाहन्छु त्यो के भने 15/9/2017 सिक्किम सरकारले यस्तै एउटा एमेन्डमेन्ट निकालेको थियो जसमा मिनिमम वेजेसलाई एमेन्ड गरेको थियो र जुन मिनिमम वेजेस 2017 गरेको थियो मिनिमम वेजेस एक्ट 2022 चाहिँ तपाईको पीडब्ल्यूडी डिपार्टमेन्टले जुन शेड्युल अफ रेट निकाल्छ एभ्री इयर निकाल्छ त्यसको आधारमा चाहिँ मिनिमम वेजेस जुन वर्कर्सहरूले पाउँछ त्यो तय गर्छ र 2017 जुन मिनिमम वेजेस निकालेको थियो त्यसको आधारमा हामीले हेर्यो भने बेसिक जुन यो रेट हुन्छ शेड्युल अफ रेट हुन्छ त्यो भन्दा बढाएर नै तपाईको मिनिमम वेजेस तय गर्छ सरकारले तर 2022 मा जुन यो वर्ष सिक्किम सरकारले मिनिमम वेजेस निकालेको छ त्यसमा चाहिँ -5.83 डिक्रीज भएको छ जुन बेसिक तपाईको शेड्युल अफ रेट छ पीडब्ल्यूडी डिपार्टमेन्टले निकालेको त्यो भन्दा चाहिँ -5.83% तपाईको जुन वेजेस छ त्यसमा तपाईको डिक्रीज भएको छ र हामी सरकारलाई है यो प्रश्न राख्न चाहन्छु तपाईहरुको मार्फत कि यो पालीको जुन तपाईहरुले मिनिमम वेजेस निकाल्यो त्यो कुन आधारमा निकाल्यो किनभने बेसिक रेटको हिसाबमा हो भने त जहिले पनि बढाएर नै मिनिमम वेजेस दिने यानीर एउटा प्रथा चलेको छ र पोलिसी बनाउनु डिफरेंट कुरा हो अनाउन्समेन्ट गर्नु डिफरेंट कुरा हो सम्माननीय मुख्यमन्त्रीले 1 मईको दिन जुन अनाउन्समेन्ट गर्यो त्यो एकदमै तपाईको सिक्किममा जति पनि वर्कर्सहरु छ उहाँहरुले त्यसलाई एकदमै स्वागत गर्यो रम्फूमा गएर मुख्यमन्त्री दिल्लीबाट फर्किँदा रम्फूमा गएर एकदम भव्यताको साथमा उहाँलाई वेलकम गर्यो तर अहिले है तपाईको 11 तारिक लास्ट मन्थ 11 तारिक निकालेको नोटिफिकेसनमा के लेखेको छ भने 60 डेज को टाइम है जति पनि स्टेक होल्डर्सहरु छ उहाँलाई 60 डे को टाइम दिएको छ जसमा कि यदि कुनै स्टेक होल्डरले चाहिँ यो मिनिमम वेजेस चाहिँ हामीलाई ठीक लागेन भने भने चाहिँ सरकारले सोच्छ भनेर यहाँ नि क्लियरली यो नोटिफिकेसनमा मेन्सन छ भने देखि अनाउन्समेन्ट गरेर मात्रै चाहिँ कुनै पनि पोलिसी टुङ्गोमा पुग्दैन हामी सरकारले यो भन्न चाहन्छौ यदि एउटा इम्पोर्टेन्ट विषयमा तपाईहरुले यदि कुनै पोलिसी बनाउनु हुन्छ भने हामीलाई लाग्छ एउटा रेस्पोन्सिबल सरकार भएको नातामा तपाईहरुले पहिला नै अगावै नै तपाईहरुले स्टेक होल्डरसँग कन्सल्ट गरेर मात्र यो पोलिसी निकालेर चाहिँ जनतालाई त्यसरी तपाईहरुले वर्कर्सहरुलाई चाहिँ त्यसरी इन्फर्मेसन दिएको भए एकदमै राम्रो हुन्थ्यो र यो मिनिमम वेजेस जुन छ मिनिमम वेजेस चाहिँ प्राय जस्तो प्राइवेट कम्पनी वर्कर्सहरूको लागि मात्रै सरकारले निकालेको छ जबकि रिफर्म कलको माग के हो सरकारप्रति सरकार पक्ष हामी के माग राख्न चाहन्छौँ भने मिनिमम वेजेसले चाहिँ सम्पूर्ण जति पनि कर्मचारीहरू हुनुहुन्छ सरकारी विभागमा होस् या तपाईँको प्राइभेट सेक्टरमा हुनुहुन्छ उहाँहरूले यसको मिनिमम वेजेसको बेनिफिट पाउनुपर्छ भन्ने हाम्रो अडान हो र तपाईँहरूलाई थाहा छ 2019 चुनावभन्दा अगाडि एसकेएम पार्टीले जुन मेनिफेस्टो निकालेको छ त्यसमा उहाँहरूले क्लियरली लेखेको छ उहाँहरूको सरकार आउने 100 दिनमै है 20,000 रुपियाँ पर मन्थ चाहिँ मिनिमम वेजेस गरिदिन्छ भनेर उहाँहरूको मेनिफेस्टोमा लेखेको छ र मेनिफेस्टोको आधारमा उहाँहरूले कुनै पनि काम गरेको छैन त्यो त सिक्किमे जनतालाई सर्वविदित नै भएको कुरा हो र यो पालिको जुन नोटिफिकेसन उहाँहरूले निकालेको छ त्यसले वर्कर्सहरूलाई धेरै अन्यलमा पारेको छ र यो नोटिफिकेसन पनि तब मात्रै निक्लियो जब चाहिँ वर्कर्सहरूले अल्टिमेटम दियो सरकारलाई भनेपछि सरकारले हाम्रो जति पनि जनताहरू छ उहाँहरूलाई अन्यलमा पार्ने काम गरिरहेको छ हामी सिक्किम सरकारलाई आह्वान गर्न चाहन्छौँ तपाईँहरू यदि कुनै पोलिसी बनाउनुहुन्छ भने जस्तै तपाईँलाई अघि हाम्रो पूर्व वक्ताले भन्नुभयो मेटर्निटी लिभको कुरा छ त्यस्तै तरिकाले कुनै पनि पोलिसी बनाउनुहुन्छ भने त्यसलाई तपाईँहरूले पहिले स्टडी गर्नुहोस् सरकारकोमा एक्सपर्ट्सहरू छ है सरकारले तपाईँको तपाईँहरूकोमा रिसोर्सेसहरू छ एक्सपर्टको सल्लाह लिएर तपाईँले स्टडी गरेर मात्रै एउटा पोलिसी निकालेर र पोलिसी निकालेर मात्रै हुँदैन त्यसलाई तपाईँहरूले इम्प्लिमेन्ट गर्नु पऱ्यो जुन पोलिसी तपाईँले बनाउँदैछ त्यसको उद्देश्य के हो त्यहाँसम्म पुगेर काम गर्नुपर्छ सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ र साथसाथै 27 जुलाई 2022 दिन रेसिताङ खेल मैदानमा सिक्किम क्रान्तिकारी मोर्चाले चालक दिवस पालन गर्नुभयो र उहाँहरूले सारथी दिवस भनेर उहाँहरूले त्यो भव्यताको साथमा उहाँहरूले त्यो
चालक दिवस मनाउनु भयो र उहाँहरूले भन्नुभयो कि हामीले सिक्किमको गुरुजीहरूलाई सिक्किमको चालक दाजुभाइहरूलाई चाहिँ उहाँहरूले सम्मान दिएको भनेर उहाँहरूले भन्नुभयो। र हामी रिफर्म कलको अडान के छ भने हाम्रो गुरुजीहरू जति पनि हुनुहुन्छ सिक्किममा ड्राइभर्सहरू जति पनि हुनुहुन्छ ड्राइभरहरूले तबसम्म सम्मान पाउँदैन जबसम्म चाहिँ सिक्किमको रोडको कन्डिसन ठिक हुँदैन। आज हेर्नुहोस् अहिले बर्खाको सिजन चलिरहेको छ घरबाट कोही पनि निक्लिन्छ भने एकदम सोचेरै मात्रै निक्लिनुपर्छ किन भन्दा सिक्किम एउटा 7096 स्क्वायर किलोमिटरमा फैलिएको एउटा इन्डियाको सबैभन्दा सानो राज्यमा एक एउटा राज्य हो र यहाँको रोडको स्थिति हेऱ्यो भने एकदमै तपाईँको दुःखलाग्दो स्थिति छ। र यो वर्तमान सरकारले 2019 चुनावभन्दा अगाडि एउटा गीत निकालेको थियो एसकेएम पार्टीले र त्यो गीतमा उल्लेख गरेको छ सिक्किमको रोड चाहिँ खोलाको बगर जस्तै भयो भनेर। र अहिले पनि सिक्किमको रोडको स्थिति यो सरकारको फोर्थ इयरको टेन्युर सुरु भइसकेको छ र पनि रोडमा हामी कुनै तरिकाको सुधार कुनै तरिकाले हामीले सुधार देख्न पाएको छैनौँ। र हामी सरकारले यही आह्वान गर्न चाहन्छौँ यदि तपाईँहरूले चालक गुरुजीहरूलाई चालक दाजुभाइहरूलाई गुरुजीहरूलाई तपाईँहरूले सम्मान दिन चाहनुहुन्छ भने तपाईँहरूले सिक्किमको रोड फर्स्ट एन्ड फरमोस्ट रोडको इन्फ्रास्ट्रक्चरलाई तपाईँहरूले एकदमै बेस्ट बनाउनु पर्यो। पहिला एउटा अहिले एउटा जोक्स पनि छ पहिला उहिले जब 3 नम्बरसम्म मात्रै गाडीको गियर हुन्थ्यो अरे त्यो समयमा चाहिँ तपाईँको सिलगढी 3 घन्टामै पुग्ने गर्थ्यो अरे अहिले गाडीको गियर 6 पुगेको छ 6 नम्बरसम्म सिलगढी पुग्न 7 घन्टा लाग्छ। र सिक्किमको प्रत्येक हेर्नुहोस् आज सिक्किमभरि यो वर्तमान सरकारले पूर्व सरकारले धेरै आरोपहरू लगाएको छ र त्यही आरोपहरूको आधारमा है जनताले सिक्किमको अहिलेको वर्तमान सरकारलाई सिक्किम क्रान्तिकारी मोर्चालाई सत्तामा ल्याएको र परिवर्तनको नारामा सिक्किमको जनताले एसकेएम पार्टीलाई सत्तामा पुऱ्याएको र कुनै रूपको परिवर्तन आज सिक्किमको जनताले फिल गरेको छैन महसुस गरेको छैन किनभने जुन तपाईँको पहिलाको स्थिति त्यस्तै स्थिति नै अहिले कायम भएर गइरहेको छ। र सिक्किम सरकारले वर्तमान सिक्किम सरकारको अहिले पनि टेन्युर छ 2024 तपाईँहरूकै सरकार हो सिक्किम क्रान्तिकारी पार्टीकै सरकार हो यो सरकारलाई कसले कसैले पनि हटाउनु सक्दैन। र हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ तपाईँहरूले जति पनि है आफ्नो मेनिफेस्टोमा लेख्नु भएको कुराहरू छ त्यसलाई पुरा गर्नुहोस् जति पनि जनतालाई तपाईँहरूले भनेर आउनु भएको छ भोट हत्याउनु भएको छ त्यो कुराहरू तपाईँहरूले पूर्ण रूपमा त्यसलाई तपाईँहरूले एचिभ गर्नुपर्छ। केवल 6 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।